राष्ट्रीय खेलकुद परिषद राखेपाले मंगलबार खेलकुदसँग प्रधानमन्त्री कार्यक्रम गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रबारे आफ्नो धारणा राखे, सहभागीहरूबाट केही लिखित प्रश्न पनि लिए। एक रिपोर्ट। कहिल्यै नहारेको देश लडाईँमा नहार्ने अनि यत्रा यत्रा डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने। यो भनाई हो प्रधानमन्त्री केपी शर्मा ओलीको। राष्ट्रिय खेलकुद परिषद राखेपाले मंगलबार काठमाडौँमा गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई सफलता निकै ठूलो उपलब्धि भएको भन्दै जुनसुकै खेल पनि पदक पाउने गरी खेल्न सुझाव दिए। प्रशिक्षक एवं खेलका लागि खेलाडी चयन गर्दा स्वर्ण पदकलाई मात्रै प्राथमिकतामा राख्नुपर्ने उनको जिकिर थियो। खेल भनेको एउटा भकुण्डै हाल्ने त हो नि। क्रिकेटमा एउटा बल हान्ने त हो नि, किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने, बहादुर पुर्खाकै सन्तान भए पनि लडाईँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। खेलकुदलाई राजनीतिसँग जोड्दै प्रधानमन्त्री ओलीले नेकपाको दाहाल नेपाल पक्षलाई कटाक्ष समेत गर्न भ्याए। उनले संसद भङ्ग भइसकेको र चुनावमा आफू होमिनु पनि जितका लागि भएको दावी गरे। नेपालीलाई जित्ने बानी परेकाले आफूले प्रतिनिधि सभा विघटन गरेर चुनाव समेत आइसकेको समयमा एउटा समूह अझै उक्त निर्णय खारेज गरेर जितको अभिलाषा पूरा गर्ने प्रयासमा रहेको उनको भनाइ थियो। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही गराइराखेका छन्, अर्थ केहीका लागि होइन, जितै भन्ने पार्नु चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले जितका लागि अति आवश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। राखेपाले खेल क्षेत्रको जानकारी गराउन र खेलाडीका समस्या समाधान गर्न खेलकुदसँग प्रधानमन्त्री कार्यक्रम सुरु गरेको हो।